नमस्ते सबैजनालाई वेलकम टु माई च्यानल र आज चाहिँ हामी कन्ट्याक्ट लेन्सहरूको बारेमा चाहिँ भिडियो गराउनु गइरहेको छौँ होइन। अनि यो चाहिँ अब जो चाहिँ क्युरियस हुनुहुन्छ नि एकदमै कन्ट्याक्ट लेन्स लाउनलाई अनि के कसरी लाउने होला के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जुन हुन्छ नि मनमा आएको क्युरियोसिटीलाई चाहिँ अब यो भिडियोले चाहिँ तपाईँलाई हेल्पफुल गर्नेछ होइन। जो चाहिँ बिगिनर्स हुनुहुन्छ एकदमै अगाडिदेखि नै के गर्ने होला कसरी लाउने होला भन्ने कुरामा चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँलाई इन्फर्मेसनहरू चाहिँ गेन हुनेछ। सो आउनु सुरु गरौँ। सो फर्स्ट थिङ चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ कुन लेन्स तपाईँले युज गर्ने हो होइन। अनि त्यसपछि अब पहिला सुरु मेन कुरा चाहिँ तपाईँ डक्टरलाई भेटेर चाहिँ कन्सल्ट गर्नु होला। तपाईँको आँखाको ड्राइनेस कतिको छ, तपाईँले लेन्स लाउँदा ठिक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँले सबै कुरा एकदम हुन्छ नि डक्टरको कन्सल्ट लिएर मात्रै गर्नु होला होइन। किनभने चाहिँ डक्टरको कन्सल्ट बिना गरेन भने चाहिँ राम्रो हुँदैन। सो डक्टर कन्सल्ट गरिसकेपछि तपाईँले लेन्स लाउँदा ठिक हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ त्यहीँ डक्टरहरूले चाहिँ भनिदिनु हुनेछ होइन। त्यसपछि चाहिँ अनि तपाईँले चाहिँ अब कुन लेन्स लाउने सुरुमा तपाईँले डेली युज गर्नेवाला लाउनुहुन्छ। जस्तै अब डक्टर लेन्सहरू पनि फरक फरक टाइपको छ होइन। कन्ट्याक्ट लेन्सहरू पनि डिफ्रेन्ट टाइपको छ, स्पेरिकल होइन, आरपिजी अनि सफ्ट लेन्स के अरे अनि डिस्पोजेबल लेन्सहरू। त्यही भएर चाहिँ अनि जस्तै हुन्छ नि इयरली वाइज चेन्ज गर्ने। अब मैले चाहिँ रिसेन्टली युज गरिरहेको चाहिँ अहिले यो चाहिँ सफ्ट लेन्स हो होइन। सफ्ट लेन्सहरू चाहिँ कसरी गरिन्छ भन्ने के अरे कसरी लाउनुभन्दा अगाडि के प्रोसिड्युर हुन्छ भन्ने कुरा चाहिँ यसभन्दा अगाडिको भिडियोमा भन्नेछु। र अगाडि यो भिडियो चाहिँ अब जो बिगिनर्स हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ एकदमै ठिक हुनेछ। किनभने धेरै कुराहरू इन्फर्मेसनहरू चाहिँ जस्तै अब मलाई पनि स्टार्टिङमा चाहिँ के भयो भन्दाखेरि चाहिँ कसरी लाउने होला के गर्ने होला लाउँदा ठिक हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ दिमागमा चाहिँ स्ट्राइक भइरहेको थियो। अनि त्यसलाई लगाउन डर लागिरहेको थियो कि काठमाडौँ भ्यालीमा चाहिँ धुलो धुवा चाहिँ धेरै भएको हुनाले चाहिँ अलिकति लाउँदाखेरि चाहिँ प्रब्लम हुन्छ। किनभने बाइकमा चाहिँ अब मैले चाहिँ अब हुन्छ नि रेनी सिजनहरूमा चाहिँ अब चस्मा लाउन जाऊ अनि पार्टी वेयरहरू यताउति गर्नुलाई चाहिँ हुन्छ नि कन्ट्याक्ट लेन्स युज गर्छु भनेर सोचिरहेको थिएँ कि अगाडिदेखि नै। सो बिगिनर्सहरूलाई चाहिँ अब उस हुन्छ नि त कसरी लाउँछ होला के गर्छ होला भन्ने जुन त्यो क्युरियोसिटीलाई चाहिँ अब यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुनेछ भन्ने कुरा मैले सोचेको छु। सो आउनुहोस् सुरु गरौँ। ओके, फर्स्ट थिङ फर्स्ट, कन्ट्याक्ट लेन्स लाउनभन्दा अगाडि चाहिँ हाम्रो फर्स्ट स्टेप चाहिँ मजाले साबुन पानीले हात धुनुपर्ने हुन्छ। सो यसरी नै अगाडि पछाडि दायाँ बायाँ पुग्ने हिसाबले साबुन मजाले लाउनु होला र साबुन पानीले चाहिँ मजाले हात धुनु होला। अब कन्ट्याक्ट लेन्सहरू त डाइरेक्ट आँखामा कन्ट्याक्ट हुन्छ नि त, त्यसैले गर्दा अब मजाले साबुन पानीले हात धुनु भयो भने चाहिँ आँखामा हुने इन्फेक्सनबाट चाहिँ तपाईँ मजाले बच्नुहुनेछ। सो हात धुने स्टेप चाहिँ तपाईँले चाहिँ अब लेन्स लाउनभन्दा अगाडि र लेन्स फुकाल्नभन्दा अगाडि चाहिँ दुईचोटि नै भनौँ न युज गर्नुपर्ने वा फलो गर्नुपर्ने हुनेछ। सो यसरी नै हात धुनु होला। सो अघि साबुन पानीले हात धोइसकेपछि चाहिँ अब यो जुन भिजेको हातहरू छ नि पानी भएको हातलाई चाहिँ मजाले ड्राई टावलले चाहिँ सफा ड्राई टावलले चाहिँ मजाले हात पुस्नु होला। सो टावल फोहोर भयो भने पनि आँखामा इन्फेक्सन हुने चान्स चाहिँ हाई हुन्छ है। सो सफा ड्राई टावलले चाहिँ मजाले हात सुकाउनु होला। कन्ट्याक्ट लेन्स चाहिँ यो बट्टामा हुन्छ होइन, यो आर लेखेको चाहिँ राइट आईको लागि हो, यो अर्को चाहिँ व्हाइट कलरको चाहिँ लेफ्ट आईको लागि हो। सो कन्ट्याक्ट लेन्स निकालेर चाहिँ हामीले यो बट्टामा राख्नुपर्ने हुन्छ विथ सल्युसन है। अनि सल्युसन चाहिँ मैले यो युज गरिरहेको छु अहिले, एक्वा कम्फर्टको सल्युसन हो। योभन्दा राम्रो उसको के अरे सल्युसनहरू पनि पाइन्छ। मिरर चाहिँ तपाईँले आँखा लेन्स लाउनुभन्दा अगाडि चाहिँ तपाईँले मजाले हेरेर लाउनु पऱ्यो। अहिले चाहिँ चस्मा निकालेर बट्टामा हालिसकेँ। सो यो चाहिँ के भन्छ अरे आँखाको जुन हुन्छ नि रेडनेस आएको बेला चाहिँ युज गर्ने आई ड्रप हो यो। सो आर्टिफिसियल आई ड्रप हो त्यो, यो चाहिँ सल्युसन भयो जुन चाहिँ मैले अगाडि देखाइसकेँ। मल्टिपर्पज सल्युसनहरू लेखिरहेको छु यहाँ। सो ओके, यति नै हो तपाईँहरूलाई चाहिने कुराहरू चाहिँ। सो हामीले अगाडि नै थाहा पाइसक्यो होइन चाहिने कुराहरू के छ भनेर। सो अहिले चाहिँ मैले राइट आईको पट्टाबाट चाहिँ अब लिडबाट भनौँ न राइट आईको कन्ट्याक्ट लेन्स चाहिँ निकाल्न लागिरहेको छु होइन। सो कन्ट्याक्ट लेन्स निकाल्नलाई एकदम ख्याल गर्नु होला। किन भन्दाखेरि चाहिँ मैले 1 विकमै लेफ्टपट्टिको आईको चाहिँ कन्ट्याक्ट लेन्स हराएको थिएँ। सो सल्युसन चाहिँ यस्तो हुन्छ। सल्युसन निकालेँ अनि कन्ट्याक्ट लेन्स मैले हातमा त्यसरी हालेँ। सो हात चाहिँ क्लिन हुनु पऱ्यो र 2-3 ड्रप चाहिँ अब
यसरी 2-3 ड्रप चाहिँ हाम्रो कन्ट्याक्ट लेन्समा तपाईँले हाल्नुपर्ने भयो है। सो अलि नजिक ल्याएर देखाउँछु म तपाईँलाई। सो 2टा ड्रप चाहिँ मैले हालेँ। सो यो सफा गर्नलाई चाहिँ लेफ्ट राइट तलमाथि गरेर चाहिँ गर्नु होला। सर्कुलर मोसनमा चाहिँ नघुमाउनु होला अहिले पनि सल्युसन हालिसकेपछि चाहिँ, किनभने सर्कुलर मोसनमा घुमाउँदाखेरि चाहिँ तपाईँको कन्ट्याक्ट लेन्स चाहिँ स्क्रच हुने चान्स चाहिँ बढी हुन्छ। सो अगाडि पनि हालेँ, सफा गरेँ, त्यसरी पछाडिपट्टि हाल्दैछु अहिले। र पछाडिपट्टि पनि सेम स्टेप फलो गर्नु होला। अनि यो हातमा भएको सल्युसन चाहिँ फालिदिनु होला। र अर्को स्टेप चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो जुन कन्ट्याक्ट लेन्स मैले लिएको छु नि अहिले हातमा, त्यसलाई चाहिँ अब चेक गर्ने अगाडिपट्टि सुल्टो र उल्टो चाहिँ कसरी थाहा पाउने भन्ने कुरा चाहिँ यहाँ देखाउन लागिरहेको छु म अहिले। सो सुल्टोमा चाहिँ तपाईँको मजाले बेन्ड हुन्छ कि अहिले बेन्ड भइरहेको छैन, देख्नुभयो। सो अहिले चाहिँ यो हुन्छ नि पछाडि म्याग्नेट जस्तै रिपेल भइरहेछ भनौँ न, टाँसेछ उता। अब चाहिँ यो अब के भन्छ अरे यो सुल्टोपट्टि छ भन्दा चाहिँ कस्तो हुन्छ, यो मजाले बेन्ड भइरहेछ देख्नुभयो। यसरी चाहिँ थाहा हुन्छ कि हाम्रो कन्ट्याक्ट लेन्स चाहिँ अब लाउनलाई रेडी भयो भनेर। सो ओके, फर्स्टमा चाहिँ हामीले राइट आईको चाहिँ स्टरलाइज गरिसक्यौँ होइन। स्टरलाइज गरिसकेपछि अब यो मिडल फिङ्गर छ नि जुन लेफ्ट ह्यान्डको यसरी माथि राख्नु, अनि यो अर्को फिङ्गर मिडल फिङ्गरको चाहिँ राइट ह्यान्डको चाहिँ यसरी तान्ने, अनि त्यसपछि चाहिँ बल्ल आफ्नो आँखालाई एडजस्ट गर्ने, आफूले अगाडि हेरिराख्ने होइन। And there we go. माथि तल दायाँ बायाँ। ओहो, सुरुमा चाहिँ गाह्रो हुन्छ यार, एकदमै गाह्रो हुन्छ होइन, पछि चाहिँ प्रो हुन्छ है। सो यतिको चाहिँ भयो मेरो है। आँसु चाहिँ वाइल्डलाई लिसिने केटा होइन, केटाकेटी हो। सो फर्स्ट मैले राइट आईको लेन्स लगाइसकेँ। एडजस्ट भएन भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ माथि हेर्ने, तल हेर्ने, राइटमा दायाँ हेर्ने, बायाँ हेर्ने। सो राइट आईपट्टिको मैले लेन्स लगाएर भइसकेँ। अब लेफ्टपट्टिको पाली। सो लेफ्टपट्टिको आईको चाहिँ कन्ट्याक्ट लेन्स मैले लेन्स राख्ने बट्टाबाट दिँदैछु। सो लेन्स के अरे लेफ्ट आईको पट्टिको पनि सेम राइट आई जस्तै कन्ट्याक्ट लेन्स निकालेर अब त्यही सल्युसन हालेर चाहिँ सफा गर्नुपर्ने हुन्छ। सो कन्ट्याक्ट लेन्सलाई चाहिँ मैले लेफ्टपट्टिको चाहिँ अब 2-3 ड्रप चाहिँ फेरि सल्युसन हाल्दैछु लाउनभन्दा अगाडि। सो 3 ड्रप मैले हालेँ, माथि दायाँ बायाँ माथि गरेर चाहिँ रोटेसन मिलाएर लेन्स मजाले निट एन्ड क्लिन गराउँदैछु। सो राइट आईको जस्तै हो प्रोसिडियर सबै। अब त्यही स्टाइलले चाहिँ अब दायाँ बायाँ माथि तल गरेर तपाईँको लेन्स निट एन्ड क्लिन गराएपछि चाहिँ अब फेरि यो लेन्स सुल्टो छ कि उल्टो छ भनेर चेक गर्नुपऱ्यो अघिको जस्तै। सो फेरि मैले स्टेप चाहिँ मजाले देखाउन लागिरहेको छु, देख्नुभयो। यो चाहिँ अब यो लेन्स चाहिँ उल्टो भयो भनेर बुझिन्छ होइन, अघि भने जस्तै। अब फेरि बेन्ड मजाले भयो भने चाहिँ अब हाम्रो लेन्स चाहिँ यो सुल्टोपट्टि चाहिँ आइसक्यो भनेर बुझ्यो हुन्छ। अब अनि यो चाहिँ रेडी भयो लाउनको लागि चाहिँ। सो हेयर वी गो। सो अब पालो चाहिँ लेफ्ट आईको होइन, जुन चाहिँ स्लाइज गरिसकेँ मैले। राइट आईको लागि लेन्स जुन जसरी स्लाइज गरेको थिएँ त्यसरी नै लेफ्ट साइडको मैले गरिसकेँ होइन। अब चाहिँ अघिको जस्तो प्रोसिडियर होइन, फेरि सेम प्रोसेसमा गर्नु पऱ्यो। ह्यान्डको प्रेसर लिएर अनि त्यसपछि टक्क लाएर नडराइकन ठक्क आफ्नो आँखाको लेन्समा पर्ने गरेर टक्क राख्नु। अनि त्यसपछि एडजस्ट गर्नलाई माथि तल दायाँ बायाँ राख्ने है। सो आँसु चाहिँ आउँछ गाइज, आँसु चाहिँ एकदमै आउँछ होइन, आफूले एडजस्ट गरिदियो। सो कन्ट्याक्ट लेन्सको चाहिँ वेयरिङ सेड्युलको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ अब कसरी स्टार्ट गर्ने भन्दाखेरि चाहिँ अब फर्स्टको विकहरूमा चाहिँ फर्स्ट डेमा चाहिँ तपाईँको 2 आवर्सको होइन 2 घन्टा तपाईँले लाएर हेर्ने होइन। अब पहिलो चाहिँ एकदमै हुन्छ नि हो जस्तो फिल हुन्छ कि आँखामा चाहिँ
कस्तो एकदम अनकम्फर्टेबल हो जस्तो हुन्छ कि मलाई चाहिँ त्यस्तो गर्थ्यो होइन। अब अरूलाई चाहिँ अब डिफ्रेन्ट हुनसक्छ। अनि सेकेन्ड डेमा चाहिँ 4 घन्टा, त्यस्तै गरेर चाहिँ तपाईँ 2-3 घन्टा चाहिँ तपाईँको टाइम पिरियड चाहिँ बढाउँदै लानु होला। जस्तै अब म्याक्सिमम् आवर्स चाहिँ तपाईँको 16 घन्टा होइन। अब प्रायः भनेअनुसार चाहिँ 16 घन्टा लाउनु भनेर भन्छ होइन कन्ट्याक्ट लेन्सहरू चाहिँ। त्योभन्दा बढी चाहिँ एक्सटेन्ड नगर्नु होला, किनभने आँखामा रेडनेसहरू आउने कुरा अनि इचिङ सुरु हुन्छ होइन, जस कारणले चाहिँ तपाईँलाई चाहिँ इन्फेक्सन छिटो हुने चान्सेस बढी हुन्छ कि भन्नाले त्यो इन्फेक्सन हुने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। सो त्यो कुरा ख्याल गर्नु। अनि अर्को कुरा चाहिँ तपाईँले ड्राइनेस जस्तो फिल भएको छ भने तपाईँको सल्युसन यो आई ड्रप चाहिँ युज गर्नु होला होइन। तपाईँलाई चाहिँ यदि तपाईँको रेडनेसहरू अनि त्यसरी इचिङ सुरु भयो भने चाहिँ यो सल्युसन लगायो भने चाहिँ तपाईँको यो चाहिँ आर्टिफिसियल आँसु हो, जस कारण तपाईँको नहुन्छ नि रेडनेस र इचिङ भएको कुरा चाहिँ तपाईँको आँसुबाट चाहिँ जाने कुरा चाहिँ हुन्छ। सो त्यही हो। अब त्यसरी नै हुन्छ नि, अब डेली युज गर्ने कि तपाईँले मन्थली युज गर्ने कि होइन, पार्टी वेयर मात्र युज गर्छु, बाइक चलाउने मात्र युज गर्छु भन्ने टाइपको हुन्छ नि। अब सेड्युल पनि त्यतिकै नै, जस्तै मैले अघिको कुरा गरेको थिएँ नि त, कन्ट्याक्ट लेन्सहरू पनि फरक डिफ्रेन्ट टाइपको हुन्छ, स्पेरिकल हुन्छ, आरपिजी टाइप अनि अरू डिफ्रेन्ट टाइपको हुन्छ। अब त्यो अनि के अरे डिस्पोजेबल टाइपमा चाहिँ तपाईँको 1 महिना लाउने पनि हुने रहेछ, 1 दिन पनि लाउने हुने रहेछ होइन। जस कारण चाहिँ अब तपाईँलाई कुन चाहिँ तपाईँको हुन्छ नि बजेटमा आउँछ या अब के भन्छ अरे तपाईँको युज कतिको हुन्छ भन्ने कुरामा चाहिँ तपाईँले आफै के भन्छ अरे निर्णय लिनु पऱ्यो। र तपाईँलाई चाहिँ कुन बेस्ट हुन्छ भन्ने अप्सन चाहिँ अब मैले चाहिँ अहिले डेली युज गरिरहेको छु होइन, जस कारण चाहिँ अब हुन्छ नि मलाई चाहिँ अब त्यो बाइकमा हेलमेट लगाएर त्यसरी चस्मा लगाउँदा चाहिँ एकदम झ्याउ हुन्छ। अहिले के अरे चस्मा लगाउँदा वक्क भइसक्यो कि, जस कारण चाहिँ अब लेन्स लगाएपछि चाहिँ हुन्छ नि चस्मादेखि छुटकारा भनौँ। अनि अर्को कुरा चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि चाहिँ लेन्स लगाएको बेला चाहिँ तपाईँको जुन हुन्छ नि आँखाको ठ्याक्कै त्यो भित्र पर्ने भने त चस्माको भन्दा चाहिँ एकदम क्लियर हुन्छ त्यो चाहिँ, जस कारण चाहिँ तपाईँले हुन्छ नि नर्मल आए जस्तो फिल गराउँछ कि लेन्स लगाइसकेपछि। सो द्याट्स अल। आजको भिडियो चाहिँ समाप्त गरौँ। नेक्स्ट टाइम अर्को भिडियो अब जे पनि हुनसक्छ, ऱ्यान्डम भिडियोजहरू हुनसक्छ, इन्फर्मेसन भिडियोहरू हुनसक्छ। मैले लास्ट टाइम पनि यस्तै गरेर इन्क्लुड गरेको थिएँ। यो इन्फर्मेसन भिडियो चाहिँ मैले गराउने प्लान गराएँ। अनि त्यसपछि अब ऱ्यान्डम यो एपिसोड भनौँ न एक्कासी मिक्सअप गरेर चाहिँ आजको चाहिँ भिडियो बन्यो। र त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि जसका कारण चाहिँ मलाई मोटिभ होस्, अनि मोटिभ भएर चाहिँ नयाँ भिडियोहरू चाहिँ राख्न सकौँ र अपकमिङ युट्युबलाई चाहिँ अब ग्रो गर्दै लगाउन सकौँ मैले यो चाहिँ होइन। अब तपाईँहरूकै जति सब्सक्राइबर बढ्छ त्यति नै मोटिभ हुनेछ मलाई। अनि जस कारण चाहिँ अब चाहिँ अलिकति योभन्दा अझै राम्रो गर्दै जानु पाऊँ होइन। सो त्यही हो। थ्याङ्क यू।